नमस्ते, म दामोदर लोहानी। मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको एपिसोडमा हामी बिल्ड कन्टेक्स्ट, फ्लटरको बिल्ड कन्टेक्स्टको बारेमा बुझ्न गइरहेका छौँ। मलाई कसैले कमेन्टमा क्वेसन पनि गर्नुभएको थियो र होल फ्लटर कम्युनिटीमा पनि बिल्ड कन्टेक्स्टलाई नबुझ्ने मान्छेहरू चाहिँ धेरै हुनुहुन्छ भन्ने मलाई थाहा छ। त्यही भएर चाहिँ म यो भिडियो बनाउँदैछु। के हो त बिल्ड कन्टेक्स्ट भनेको, फ्लटरमा के हो अनि त्यसले के काम गर्छ भन्ने कुरा आज हामी हेर्छौँ। अनि फ्लटरको सोर्स कोडमा पनि गएर चाहिँ हेर्छौँ के रहेछ बिल्ड कन्टेक्स्ट भनेको, के रहेछ, के गर्दो रहेछ त्यसले भनेर है त। बिल्ड कन्टेक्स्ट बुझ्नुभन्दा पहिले फ्लटरको एकदम बेसिक विजेट ट्री बुझ्नुपर्छ। मेरो इन्ट्रोडक्टरी भिडियोजहरू फ्लटरको हेर्नु भएको छैन भने हेर्नु होला। त्यसमा के भनिएको छ भने फ्लटरमा चाहिँ सबै कुरा विजेट हो। अनि विजेट भनेको केही पनि होइन, एउटा अब्जेक्ट ओरिएन्टेड क्लास हो जसको डिफ्रेन्ट प्रपर्टिजहरू हुन्छ। विजेट्सको आफ्नै प्रपर्टिजहरू हुन्छ होइन। विजेट चाहिँ के हो त, एउटा क्लास हो। अनि फ्लटरमा चाहिँ सबै चिज विजेट हो, आइदर स्टेटलेस विजेट अर स्टेटफुल विजेट, जे भए पनि विजेट हो होइन। अनि विजेटमा चाहिँ के हुन्छ भन्दाखेरि फ्लटर एप्लिकेसनमा, यो पनि मैले मेरो इन्ट्रोडक्टरी भिडियोजमा पनि भनेको छु। सो एउटा रुट विजेट हुन्छ जहाँबाट चाहिँ कोडको एक्जिक्युसन सुरु हुन्छ भनेको हाम्रो एप रेन्डर गर्न स्टार्ट हुन्छ। अनि त्योभन्दा माथि त्यो रुट विजेटले चाहिँ अरू विजेटहरूलाई रेन्डर गर्छ होइन। सो एउटा रुट विजेट जसले एउटा अर्को चाइल्डलाई रेन्डर गर्छ, त्यो विजेट जसले चाइल्डलाई रेन्डर गर्छ त्यो प्यारेन्ट हो। अनि जुन चाइल्ड जुन रेन्डर भइरहेको छ, प्यारेन्ट विजेटले रेन्डर गरिरहेको छ, त्यो चाइल्ड विजेट हो। भनेको विजेटको ट्री हुन्छ अनि विजेटहरू बिच चाहिँ प्यारेन्ट चाइल्ड रिलेसनसिप हुन्छ जस्तो यस्तो होइन। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। नाउ अब हामी ब्याक टु कोडमा हेऱ्यौँ भने इमेजिन हामीसँग एउटा सिम्पल एप छ जुन मेन रन एप माई एपबाट सुरु हुन्छ। सो यहाँनिर के भयो त, हाम्रो एप्लिकेसन यो माई एपबाट स्टार्ट भइरहेछ, यो चाहिँ हाम्रो रुट विजेट भयो होइन। अनि माई एप विजेटको बिल्ड फङ्सन हेऱ्यो भने सो हरेक विजेटले आफ्नो बिल्ड फङ्सनबाट चाहिँ अरू विजेटहरूलाई रिटर्न गर्छ जसले चाहिँ प्यारेन्ट चाइल्ड। सो यो माई एप चाहिँ प्यारेन्ट हो, यसमा यो मटेरियल एप चाहिँ यो माई एपको चाइल्ड हो होइन। यसरी चाहिँ प्यारेन्ट चाइल्ड रिलेसनसिप हुन्छ। अनि कुनै कुनै विजेटले मल्टिपल चिल्ड्रेन पनि रेन्डर गर्छ। जस्तो यहाँनिर चाहिँ यो कलम चाहिँ मेटेरियल एपको चाइल्ड हो, तर कलम आफैले चाहिँ टेक्स्ट र फेरि अर्को कलम गरेर दुईवटा चिल्ड्रेन रेन्डर गरिरहेको छ। अनि फेरि यो भित्री कलमले अगेन टेक्स्ट बटन र टेक्स्ट गरेर दुईवटा चिल्ड्रेनहरू रेन्डर गरिरहेको छ होइन। अब यसको ट्री हेऱ्यो भने के हुन्छ त, टपमा माई एप हुन्छ, त्यसपछि मटेरियल एप हुन्छ, त्यसपछि कलम हुन्छ, अनि कलमभित्र टेक्स्ट र कलम हुन्छ फेरि, अनि टेक्स्ट बटन र टेक्स्ट हुन्छ होइन। अब यसको विजेट ट्री हेऱ्यो भने चाहिँ यस्तो देखिन्छ। सो फर्स्टमा माई एप, अनि त्यसको मुनि त्यसले रेन्डर गर्ने त्यसको चाइल्ड मटेरियल एपको चाइल्ड कलमको चाइल्ड चाहिँ टेक्स्ट र कलम छ फेरि, अनि यो कलमको चाइल्ड फेरि टेक्स्ट बटन र टेक्स्ट छ होइन। यसरी चाहिँ विजेट ट्री बन्छ। ठिक छ, यो विजेट ट्रीलाई चाहिँ दिमागमा राख्नु होला, किनभने बिल्ड कन्टेक्स्ट बुझ्नको लागि चाहिँ यो विजेट ट्री याद हुनुपर्छ है त। अब जाउँ ब्याक टु हाम्रो आर्टिकल। यो आर्टिकल जुन मैले देखाइरहेको छु यो मेरो ब्लगमा पनि छ। तपाईँले रिटन फर्ममा पछि हेर्न मन लाग्यो भने भिडियोको सट्टा यो पनि हेर्न सक्नुहुन्छ, अथवा दुइटै हेरेर पनि अलि मजाले बुझ्न सक्नुहुन्छ होइन। सो एपिआई डक्समा गएर हेऱ्यो भने चाहिँ त्यसले के भन्छ भने बिल्ड कन्टेक्स्ट इज अ ह्यान्डल टु द लोकेसन अफ अ विजेट इन अ विजेट ट्री। अब अघि तपाईँले देख्नुभयो हरेक विजेटको चाहिँ विजेट ट्रीमा एउटा स्थान हुन्छ। जस्तो यहाँनिर चाहिँ यो कलम र यो सेकेन्डवाला कलम र यो कलम त दुइटै कलम विजेट हो नि होइन। आफैमा त कलम विजेट हो, तर यसको पोजिसन डिफ्रेन्ट छ। पोजिसन डिफ्रेन्ट हुनाले यसको रेन्डरिङ डिफ्रेन्ट होला। जस्तो यो कलमभित्र छ, यसले फुल कलम लिन पाउँदैन। यसमा चाहिँ हामीले मिनिमम वाइ एक्सिसको साइज चाहिँ मिनिमम राख्नुपर्ने हुन्छ होइन, नत्र यो रेन्डर फ्लो एररहरू के एररहरू आउँछ होइन। सो हरेक विजेटको विजेट ट्रीमा आफ्नो स्थान हुन्छ। अनि बिल्ड कन्टेक्स्ट चाहिँ के हो त भन्दाखेरि त्यो विजेटको ह्यान्डल हो
जसले चाहिँ यो विजेटको लोकेसन र अरू डिफ्रेन्ट इन्फर्मेसनहरू दिन्छ यो विजेटको बारेमा हैन। अनि हरेक विजेट इन अ विजेट ट्री हरेक विजेटसँग चाहिँ आफ्नै बिल्ड कन्टेक्स्ट हुन्छ। यसको बिल्ड कन्टेक्स्ट र यसको बिल्ड कन्टेक्स्ट एकदमै टोटली फरक हुन्छ, किनभने यो ट्रीमा अर्कै प्लेसमा छ, यो ट्रीमा अर्कै प्लेसमा छ, अनि यसको प्यारेन्ट अर्कै हो, यसको प्यारेन्ट अर्कै हो हैन। त्यो भइसकेपछि के बुझ्नु पर्यो त सबभन्दा पहिले भनेपछि हरेक विजेटको आफ्नै बिल्ड कन्टेक्स्ट हुन्छ। बिल्ड कन्टेक्स्ट भने के हो त भन्दाखेरि यो विजेटको बारेमा इन्फर्मेसन के खास के हुन्छ भन्दाखेरि विजेट आफैले चाहिँ केही पनि इन्फर्मेसन राख्दैन विजेट ट्रीको बारेमा। विजेट आफू चाहिँ समवाट इन्टरनल्ली भन्दाखेरि स्टेटलेस हुन्छ भन्न खोजिएको हो। स्टेटफुल विजेटै पनि त्यो विजेटले पनि आफ्नो लोकेसन आफ्नो प्लेसको बारेमा केही पनि इन्फर्मेसन राख्दैन क्या। हरेक विजेटसँग चाहिँ एसोसिएटेड बिल्ड कन्टेक्स्ट हुन्छ, जसले चाहिँ त्यो विजेटको विजेट ट्रीमा कहाँनिर त्यो छ, त्यसले के पोजिसनहरू होल्ड गरिरहेको छ, त्यो सबै चाहिँ केले राख्छ त भन्दाखेरि हरेक विजेटको आफ्नो बिल्ड कन्टेक्स्टले। अब यो कहाँबाट आइरहेछ हामी सोर्स कोडमा गएर यसलाई एक्सप्लोर गरौँ है त। सो हामीले हेऱ्यो भने यो माई एप भन्ने विजेट केबाट बनिरहेछ, स्टेटलेस विजेटबाट। अब मैले यसमा कन्ट्रोल क्लिक गरेँ भने यो स्टेटलेस विजेटमा जान्छ, जसले के गरिरहेछ स्टेटलेस विजेटले विजेट एक्सटेन्ड गरिरहेछ। हामीले विजेट पनि हेर्न सक्छौँ, तर त्योभन्दा पहिले हामीले अर्को यहाँ हेर्न सक्छौँ यो फङ्सन, एउटा क्रिएट एलिमेन्ट भन्ने फङ्सन जसलाई यसले ओभरराइड गरिरहेको छ जुन हरेक विजेटमा हुन्छ। यो क्रिएट एलिमेन्टले के गरिरहेछ त स्टेटलेस एलिमेन्ट क्रिएट गरिरहेछ, यसको इन्स्टान्स बनाइरहेछ, अनि यसमा चाहिँ दिस भनेर यो विजेटको इन्स्टान्स पास गरिरहेछ हैन। भनेको स्टेटलेस एलिमेन्ट बनाइरहेछ, स्टेटलेस एलिमेन्टले चाहिँ एज अ प्यारामिटर यो दिस भनेर लिइरहेछ। यो हेऱ्यो भने के हो त यो विजेटै हो क्या। भनेको एलिमेन्टले आफै विजेटलाई नै एज अ प्यारामिटर लिइरहेको छ विजेटको बारेमा इन्फर्मेसन राख्नलाई हैन। अनि यो एलिमेन्टमा गएर हेऱ्यो भने यो स्टेटलेस एलिमेन्टले के लिन्छ स्टेटलेस विजेट लिन्छ, अनि यसको बिल्ड फङ्सनमा चाहिँ विजेट डट बिल्डमा यसले दिस पास गरिरहेछ। अब हामीले देखिरहेछौँ हाम्रो बिल्ड फङ्सनमा त के आइरहेछ बिल्ड कन्टेक्स्ट। अब यो बिल्ड कन्टेक्स्ट भने के रहेछ त दिस, यो दिस भने के हो त स्टेटलेस एलिमेन्ट फर स्टेटलेस विजेट हैन। स्टेटलेस विजेटको लागि यो बिल्ड कन्टेक्स्ट भनेको स्टेटलेस एलिमेन्ट रहेछ। अब स्टेटलेस एलिमेन्ट भने के हो त यो कम्पोनेन्ट एलिमेन्ट हो, अनि यो कम्पोनेन्ट एलिमेन्टले चाहिँ के गरिरहेछ फेरि यहाँ डिफ्रेन्ट कामहरू गरिरहेछ हैन। यसमा यो कुराहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ। यसले चाहिँ अपडेट चाइल्ड हैन, अनि त्यसपछि यसको पोजिसन के हो, यसको भिजिट चिल्ड्रेन फर्गेट चाइल्ड, अनि यसको प्यारेन्टको इन्फर्मेसन हैन, यो सबै चाहिँ यहाँ होल्ड गरिरहेको छ। अनि फाइनल्ली हामीले गएर यो कम्पोनेन्ट एलिमेन्टले पनि एलिमेन्ट एक्सटेन्ड गरिरहेछ। यो एलिमेन्टलाई हेऱ्यौँ भने यहाँ चाहिँ हामीले देख्न सक्छौँ जसले चाहिँ बिल्ड कन्टेक्स्ट पनि इम्प्लिमेन्ट गरिरहेछ भनेको एलिमेन्ट इज अ टाइप अफ बिल्ड कन्टेक्स्ट, जसलाई एगेन स्टेटलेस एलिमेन्टले कम्पोनेन्ट एलिमेन्टले एक्सटेन्ड गरिरहेछ, अनि फेरि त्यसमाथि स्टेटलेस एलिमेन्टले एक्सटेन्ड गरिरहेछ, जुन चाहिँ स्टेटफुल विजेटले एज अ बिल्ड कन्टेक्स्ट पास गरिरहेछ हैन। सो हरेकमा यो बिल्ड कन्टेक्स्टमा के हुन्छ त यो सबै फङ्सनालिटी जुन एलिमेन्टमा छ त्यो पनि अभाइलेबल हुन्छ, जुन कम्पोनेन्ट एलिमेन्टमा छ त्यो पनि अभाइलेबल हुन्छ। अनि यो सबैले चाहिँ के गरिरहेछ त भन्दाखेरि कन्टेक्स्टबाट हामीले विजेट पनि गेट गर्न सक्छौँ आफैलाई हैन, आफ्नो इन्स्टान्सलाई पनि गेट गर्न सक्छौँ, किनभने कन्टेक्स्टमा हामीले त्यो पहिले पास गरिरहेछ नि त कन्टेक्स्ट बनाउँदाखेरि हैन। अनि त्यसपछि रिएसेम्बल रेन्डर अब्जेक्ट हैन, यो विजेटसँग एसोसिएटेड रेन्डर अब्जेक्ट के हो, अनि धेरै कुरा छ यहाँ मिसिङ एन्सेस्टर के डिस्क्राइब एलिमेन्ट्स हैन। यो सबै कुराले चाहिँ के गरिरहेछ त भन्दाखेरि त्यो पार्टिकुलर विजेटको विजेट ट्रीमा कहाँनेरि छ के इन्फर्मेसन गेन गरिरहेछ, त्यसको प्यारेन्ट के हो हैन, यो सबै कुराहरू चाहिँ यसले होल्ड गरिरहेको छ। अब एक्चुअली बिल्ड कन्टेक्स्ट हेऱ्यो भने बिल्ड कन्टेक्स्ट एक्चुअली यसमा चाहिँ के छ त मेथड्सहरू भनेर यो सबै त यसले पाइ नै हाल्यो। अनि प्लस बिल्ड कन्टेक्स्टको अरू एक दुईवटा इम्पोर्टेन्ट के छ त गेटर्सहरू छ अथवा फङ्सन्सहरू छ, त्यो चाहिँ हामीलाई काम लाग्छ। एउटा गेट विजेट भनेको आफ्नो इन्स्टान्स गेट गर्न पायो, फाइन्ड रेन्डर अब्जेक्ट यसको रेन्डर अब्जेक्ट पत्ता लगाउनु पर्यो यो विजेटको हैन, यो विजेटको साइजहरू गेट गर्नु पर्यो, अनि इनहेरिटेड विजेट, अनि त्यसपछि डिपेन्ड अन इनहेरिटेड विजेट अफ एक्ज्याक्ट टाइप यस्तो छ हो। अब यहाँनिर अर्को एकदमै इम्पोर्टेन्ट फङ्सन भनेको चाहिँ यो हो फाइन्ड एन्सेस्टर विजेट अफ एक्ज्याक्ट टाइप।
अब यो चाहिँ के हो भने तपाईहरुले कोडमा नेभिगेटर अफ कन्टेक्स्ट, स्काफोल्ड अफ कन्टेक्स्ट गरेर युज गरिरहनु भएको छ नि हैन, त्यसले चाहिँ इन्टरनली यही फंक्सन युज गरिरहेको छ, फाइन्ड एन्सेस्टर विजेट अफ एक्ज्याक्ट टाइप। अब मैले ब्लगमा गएर हेरेँ भने फाइन्ड एन्सेस्टर विजेट अफ एक्ज्याक्ट टाइप भनेको चाहिँ यो चाहिँ के हो त भन्दाखेरि दिस मेथड इज युज टु लोकेट अ विजेट अफ पार्टिकुलर टाइप इन अ विजेट ट्री। सो मेथडले भनिरहेछ फाइन्ड एन्सेस्टर भनेको आफूभन्दा प्यारेन्ट, विजेट अफ एक्ज्याक्ट टाइप भनेको यो पार्टिकुलर टाइपको विजेट चाहिँ मलाई भेट्टाइदिए भनेको हैन। यसरी चाहिँ यो युज गरेर चाहिँ एन्सेस्टर भन्ने बित्तिकै आफूभन्दा माथि, आफू ट्रीमा जहाँ छु त्यो भन्दा माथि गएर एउटा विजेट पत्ता लगा जसको टाइप चाहिँ एक्ज्याक्टली यो गिभन टाइप हो, जुन टाइप चाहिँ हामीले यहाँ पास गर्नुपर्ने हुन्छ यो फंक्सनमा हैन। अब स्काफोल्ड अफ कन्टेक्स्ट गर्दाखेरि इन्टरनली के भइरहेछ त भने फर इक्जाम्पल म यहाँ गएर स्काफोल्ड अब यो अफलाई हेरेँ भने यो अफले इन्टरनली कन्टेक्स्ट डट फाइन्ड एन्सेस्टर स्टेट अफ टाइप, यसमा चाहिँ स्टेट किन भन्यो भने हामीले स्काफोल्ड स्टेट गेट गरिरहेछौँ। अब नेभिगेटरमा पनि नेभिगेटर स्टेटै होला हैन, नेभिगेटर अफ गऱ्यो भने यसमा पनि नेभिगेटर स्टेटै गेट गर्न खोजिरहेछ हैन, स्टेटफुल एलिमेन्टबाट। अदरवाइज फाइन्ड एन्सेस्टर विजेट, यहाँ चाहिँ विजेट र स्टेट अफ टाइप, स्टेटफुल विजेटमा चाहिँ फाइन्ड रुट एन्सेस्टर विजेट अफ टाइप, फाइन्ड एन्सेस्टर स्टेट अफ टाइप हैन, रुट नेभिगेटर र प्यारेन्ट नेभिगेटर पनि हुन्छ। अनि त्यसपछि अघि स्काफोल्डको हेरेको जस्तो अगेन यहाँ एन्सेस्टर स्टेट अफ टाइप र विजेट अफ टाइप सेम काम हो हैन, गर्ने चाहिँ सेम काम हो। यसले चाहिँ स्टेट गेट गर्छ, फाइन्ड एन्सेस्टर विजेट अफ एक्ज्याक्ट टाइपले चाहिँ विजेट गेट गर्छ हैन। अनि त्यसले चाहिँ के गर्छ त भन्दाखेरि आफ्नो ट्रीमा हेर्छ, जस्तो फर इक्जाम्पल यहाँनेरि जाउँ, मैले यो कलम भन्ने विजेट भित्रबाट है यसको बिल्ड कन्टेक्स्टबाट, यहाँनेरि हामीले यसको बिल्ड कन्टेक्स्ट देखिरहेको छैनौँ, यहाँनेरि चाहिँ मैले कन्टेक्स्ट डट फाइन्ड एन्सेस्टर विजेट, ल यसको अनप्रेस्डमा चाहिँ मैले एन्सेस्टर विजेट अफ एक्ज्याक्ट टाइप कलम गरेँ भने चाहिँ यसरी चाहिँ हैन, यसरी चाहिँ गर्नुपर्ने रहेछ कलम भनेर हैन। यसरी यदि यसलाई चाहिँ यो गरेँ अनि यसलाई प्रिन्ट गरेँ भने यसले चाहिँ खासै केही पनि दिँदैन, म देखाउँछु यहाँ। यो चाहिँ एकदमै एड गर्नुपर्ने कुरा छ है, यो कन्टेक्स्ट युज गर्दाखेरि अनि स्काफोल्ड अफ कन्टेक्स्टहरू यस्तो युज गर्दाखेरि यदि मैले यहाँ हेलो बटनमा प्रेस गरेँ भने यहाँ नल आइरहेछ, तर हामीले विजेट ट्री हेऱ्यौँ भने त यो टेक्स्ट बटन भन्दा माथि त कलम छ नि हैन, यसको एन्सेस्टरमा कलम छ, यसको एन्सेस्टरमा नि कलम छ है। तर हामीले किन पाइरहेको छैनौँ भन्दाखेरि यो कन्टेक्स्ट हेऱ्यो भने यो चाहिँ के हो त, यो माई एपको कन्टेक्स्ट हो नि त यहाँ है, यो चाहिँ माई एपको कन्टेक्स्ट हो, त्यही भएर चाहिँ हामीले यो पाउँदैनौँ। तर यसलाई चाहिँ मैले यदि बिल्डरमा ऱ्याप गर्ने भने यहाँ ऱ्याप विथ बिल्डर भन्ने अप्सन छ। अब यो कन्टेक्स्ट के को हो त, यो बिल्डरको हो नि, अनि बिल्डरको प्यारेन्टमा त कलम छ नि त। अब मैले सेभ गरेर फेरि बटन प्रेस गरेँ भने यहाँ यो कलम चाहिँ आइरहेको छ। यो चाहिँ एकदम एड गर्नुपर्ने कुरा, कन्टेक्स्ट युज गर्दाखेरि कुन विजेटको कन्टेक्स्ट युज गरिरहेछ त्यो भन्दा माथि, अघि हामीले माई एपको कन्टेक्स्ट युज गरिरहेको थियो नि त हैन, माई एपको कन्टेक्स्ट युज गर्दा त यो भन्दा माथि त केही पनि छैन, त्यही भएर त्यसले कलम भेट्टाएन, नल भयो। तर यहाँ मुनि गएर मैले बिल्डर युज गर्दाखेरि बिल्डरको कन्टेक्स्ट युज गरेँ नि त, यहाँ त अर्को विजेट थप्यो यो ट्रीमा हैन, यहाँनेरि बिल्डर भन्ने विजेट थप्यो, अनि त्यो बिल्डरको कन्टेक्स्ट युज गरेर मैले कलम गेट गर्न खोज्दाखेरि चाहिँ यो कलम भेटियो हो। अब बुझ्नुपर्ने कुरा अर्को पनि छ के भने फाइन्ड एन्सेस्टर विजेट अफ एक्ज्याक्ट टाइपले चाहिँ के गर्छ भन्दाखेरि आफू ट्रीमा जहाँ छ जुन विजेटको कन्टेक्स्ट युज गरिरहेको छ त्यहाँभन्दा माथि माथि हेर्दै जान्छ अनि पहिलो म्याचिङ टाइप जुन भेटिन्छ त्यही विजेट रिटर्न गर्छ। यसले
मैले यहाँनेरि बिल्डर राखेर गेट कलम गर्दाखेरि यो कलम गेट हुन्छ। अब यहाँनेरि बिल्डर राखेर गरेँ भने यो चाहिँ कलम आउँछ, किनभने जब पहिलो भेटिन्छ, पहिलो म्याचिङ भेटिने बित्तिकै उसले चाहिँ अरू काम गर्दैन, त्यही नै रिटर्न गर्छ क्या। फाइन्ड एन्सेस्टर विजेट अफ एक्ज्याक्ट टाइपले, स्टेटले पनि त्यही हो, फाइन्ड एन्सेस्टर स्टेट अफ एक्ज्याक्ट टाइप, यसले चाहिँ स्टेट रिटर्न गर्छ होइन। स्टेटफुल विजेटमा त स्टेट हुन्छ नि त। जस्तो हामीले यहाँ गएर कोडमा हेऱ्यौँ भने स्टेटलेस विजेट, स्टेटलेस एलिमेन्ट, यसको मुनि चाहिँ स्टेटफुल एलिमेन्ट छ होइन। अगेन यसले पनि त्यही हो, कम्पोनेन्ट एलिमेन्ट अनि फेरि एलिमेन्ट, यसले बिल्ड कन्टेक्स्टै लिइरहेछ होइन। अनि यहाँ चाहिँ फाइन्ड एन्सेस्टर विजेट अफ एक्ज्याक्ट टाइप हामीले देख्यौँ, फाइन्ड एन्सेस्टर विजेट अफ एक्ज्याक्ट टाइप। अब त्यो सँगसँगै फाइन्ड एन्सेस्टर स्टेट अफ टाइप होइन। अब यो हेऱ्यो भने यो पनि यसको डेफिनेसन हेऱ्यो भने पनि रिटर्न्स द स्टेट अब्जेक्ट अफ नियरेस्ट एन्सेस्टर स्टेटफुल विजेट द्याट इज एन इन्स्टान्स अफ गिभन टाइप होइन त। सो नियरेस्ट स्टेटफुल विजेट सेम, अघि नियरेस्ट स्टेटलेस विजेटको विजेटै रिटर्न गराएको थियो, यहाँ चाहिँ स्टेटफुल विजेटको चाहिँ हामीलाई स्टेट रिटर्न गरिरहेछ। केले त भन्दाखेरि कन्टेक्स्ट डट फाइन्ड एन्सेस्टर स्टेट अफ टाइपले। बिल्ड कन्टेक्स्ट भनेको लगभग यति नै हो। बिल्ड कन्टेक्स्टले के गर्छ, हरेक विजेटको विजेट ट्रीमा हरेक विजेटसँग आफ्नै बिल्ड कन्टेक्स्ट हुन्छ है। यहाँनेरि गएर जस्तो यो माई एपको कन्टेक्स्ट र यो बिल्डर विजेटको कन्टेक्स्ट फरक हुन्छ, किनभने दे आर डिफ्रेन्ट विजेट नि त। अनि मैले यो मेटेरियल एपभित्र गएर हेरेँ भने यसको आफ्नै कन्टेक्स्ट छ नि त बिल्ड फङ्सनमा होइन। धेरै कुरा छ, पछि अर्को सजिलो हेरौँ। टेक्स्ट विजेट हेऱ्यो भने टेक्स्ट विजेटको बिल्ड फङ्सनमा यो बिल्ड फङ्सनमा यो कन्टेक्स्ट छ, यो भनेको के हो त, टेक्स्ट विजेटको आफ्नो कन्टेक्स्ट हो क्या। अनि यो टेक्स्ट विजेटको कन्टेक्स्ट र फेरि यो टेक्स्ट विजेटको बिल्ड कन्टेक्स्ट यो पनि टोटल्ली फरक हुन्छ। अनि अघि भने जस्तो यो स्काफोल्ड अफ अनि त्यसपछि नेभिगेटर अफले पनि के गर्छ त, फाइन्ड एन्सेस्टर स्टेट अफ टाइप युज गर्छ अथवा फाइन्ड एन्सेस्टर विजेट अफ टाइप युज गर्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले त्यो युज गर्दा एकदमै केयरफुल हुनुपर्छ। जस्तो फर इक्जाम्पल यो माई एपमा तपाईँले मेटेरियल एपमा यहाँ स्काफोल्ड राख्नु भएको छ, अनि यो बिल्डर नराखिकन यो माई एपको कन्टेक्स्ट युज गरेर तपाईँले चाहिँ स्काफोल्ड अफ कन्टेक्स्ट गर्नुभयो भने तपाईँले यो स्काफोल्ड पाउनुहुन्न, किनभने यो माई एपको एन्सेस्टर होइन नि त, यो त माई एपको चाइल्ड छ नि त यो स्काफोल्ड त होइन। अनि कन्टेक्स्टले चाइल्ड कहिले पनि गेट गर्दैन। चाइल्डसँग चाहिँ प्यारेन्टको रिलेसन हुन्छ भनेको, चाइल्डसँग चाहिँ प्यारेन्टको इन्फर्मेसन हुन्छ, प्यारेन्ट को हो विजेट ट्रीमा भन्ने कुरा। त्यसले गर्दाखेरि त्यो कन्टेक्स्ट युज गरेर हामीले फाइन्ड एन्सेस्टर विजेट गर्दाखेरि चाहिँ प्यारेन्टहरू मध्येबाट म्याचिङ विजेट हामीले खोज्न सक्छौँ। सो यो कन्टेक्स्ट युज गर्दाखेरि चाहिँ त्यो कुरामा केयरफुल हुनुपर्छ। सो यति नै हो। कन्टेक्स्ट के हो भन्दाखेरि इट्स अ हरेक विजेटसँग हुन्छ, अनि यो चाहिँ के हो भन्दाखेरि त्यो विजेटको विजेट ट्रीमा लोकेसन के हो, अरू डिफ्रेन्ट इन्फर्मेसन के हो होल्ड गर्ने एउटा अब्जेक्ट हो। विजेट आफैले चाहिँ त्यो इन्फर्मेसनहरू राख्दैन। विजेट आफैमा हेऱ्यो भने चाहिँ यो टेक्स्ट विजेट र यो टेक्स्ट विजेट सेम हुन्छ होइन, सेम हो, यससँग अरू केही कुरा हुँदैन, जस्ट यो प्यारामिटर फरक छ होइन, रेन्डरिङ प्यारामिटर, त्योभन्दा बाहेक यो दुईवटा विजेट सेम हो। तर हरेक विजेटसँग एसोसिएटेड के हुन्छ त भन्दाखेरि बिल्ड कन्टेक्स्ट हुन्छ, जुन यो क्रिएट एलिमेन्ट भनेर एलिमेन्ट क्रिएट भइरहेको छ, यही नै हो बिल्ड कन्टेक्स्ट भनेको। अनि यो फ्लटर फ्रेमवर्कले आफै क्रिएट गर्छ हरेक विजेटको लागि। अनि त्यो बिल्ड कन्टेक्स्टसँग चाहिँ त्यो विजेटको विजेट ट्रीमा कहाँ छ भन्ने कुरा इन्फर्मेसनहरू चाहिँ सबै त्यो बिल्ड कन्टेक्स्टसँग हुन्छ। अनि हरेक विजेटको विजेट ट्रीमा युनिक बिल्ड कन्टेक्स्ट हुन्छ। जस्तो यहाँनेरि यो कलम र यो कलमको डिफ्रेन्ट बिल्ड कन्टेक्स्ट हुन्छ, यो टेक्स्ट र यो टेक्स्टको आफ्नै डिफ्रेन्ट युनिक बिल्ड कन्टेक्स्ट हुन्छ। सो यति नै हो। आशा छ बुझ्नुभयो होला, हेल्पफुल भयो होला यो एपिसोड। अनि तपाईँहरूको केही क्वेरी छ भने राख्न सक्नुहुन्छ। यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। सँगसँगै अरू केही तपाईँहरूले जान्ने इच्छा गर्नुभएको यस्तो टपिकहरू छ भने पनि मलाई कमेन्ट गर्न सक्नुहुन्छ। म सकेसम्म छिटो भिडियो बनाउने कोसिस गर्छु। आजलाई यति नै, धन्यवाद। फेरि अर्को एपिसोडमा भेटौँला।